नमस्ते, फेसबुक लाइभमा जोडिनुहुने सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकहरू, केही बेरमा हामी टेलिभिजनको स्टुडियोबाट लाइभ कार्यक्रम प्रस्तुत गर्नको लागि हामी लगभग तयार भइसकेका छौँ। त्यो जानकारी गराउनको निमित्त, तपाईँलाई रिमाइन्ड गराउनको निमित्त फेसबुक लाइभ मार्फत हामी आउने गरेका छौँ र दर्शकहरूलाई यो पनि जानकारी गराउन गइरहेका छौँ। आजका विषयहरू के कस्ता छन् त्यसबारे तपाईँलाई जानकारी गराउँ र आजको कार्यक्रम सधैँको कार्यक्रम जस्तै विशेष नै बनाउने योजनामै हामी छौँ, किनभने विषयहरू नै यस्ता छन् कि कार्यक्रम विशेष नै रहन्छन्। तर धेरैभन्दा धेरै दर्शकहरूले हाम्रो कार्यक्रम सेयर गरिदिनुको लागि यसकारण पनि हामीले अनुरोध गर्न पर्यो कि हामीले ठग भनेर देखाएकाहरू अझै ठगिरहेका छन्। यसको अर्थ के भयो भने हाम्रो कार्यक्रम सबै दर्शकहरूले हेर्नु भएन। यदि धेरै दर्शकहरूले हेर्नु भएको भए यो मान्छे त ठग हो, यसलाई त टेलिभिजनमा देखाइएको थियो, यसले फेरि मसँग पैसा माग्दैछ भनेपछि यो ठगलाई मैले पैसा दिनु हुँदैन भनेर धेरै मान्छे जोगिन्थे। त्यस कारणले धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जोगाउनका लागि पनि हाम्रो कार्यक्रम धेरैभन्दा धेरै सेयर गर्ने जिम्मा तपाईँको, तपाईँका लागि मेहनत गरेर अहोरात र खटेर विभिन्न सूचना दिने अथवा अलर्ट गराउने, तपाईँहरूलाई सचेत गराउने जिम्मा हाम्रो, तर हाम्रो कार्यक्रमलाई धेरै दर्शकहरू समक्ष पुर्याइदिने जिम्मा तपाईँको सक्नुहुन्छ होला। त्यो जिम्मेवारीमा हामीलाई सहयोग गर्नुहुन म विनम्रतापूर्वक सबै दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु र आजको विषयबारे तपाईँलाई जानकारी गराउँछु। आज हामी एउटा यस्तो दर्दनाक भनिन्छ, एउटा यस्तो मर्मस्पर्शी हृदय विदारक विषयमा प्रस्तुत हुँदैछौँ। एक बालिकाले, तपाईँले सो सामाजिक सञ्जाल मार्फत पनि थाहा पाइसक्नु भयो होला, एकजना बालिकाले आफ्नो प्रधान अध्यापकलाई मलाई रेस्ट्रिकेट गरिदिनुहोस्, मलाई निकालिदिनुहोस् भनेर एउटा चिठी लेखिन्। कारण उनको आर्थिक अवस्था अत्यन्त कमजोर छ, घरमा वृद्ध हजुरबुवा हुनुहुन्छ, आमा केही वर्ष अगाडिदेखि उनलाई छोडेर गइसकेकी छिन्, बाबु विभिन्न दुर्व्यसनीमा लागेर उनको वास्ता गर्दैनन्, उनीसँग छन् त एक वृद्ध अशक्त जोपाङ्गता भएका हजुरबुवा जसलाई उनले पाल्नुपर्छ, खुवाउनुपर्छ र कमाउनुपर्छ, ल्याउनुपर्छ। यस्तो अवस्थामा स्कुल गएर पढ्ने वातावरण उनको छैन, त्यस कारणले सर मलाई रेस्ट्रिकेट गरिदिनुहोस् न, मलाई स्कुलबाट निकालिदिनु होला भनेर बाध्य भएर आफ्नै हातले चिठी लेखेर प्रिन्सिपललाई बुझाइन्। यो विषय तपाईँले थाहा पाइसक्नु भएको छ, तर यसको डिटेल रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ। सम्भव भएसम्म ती बालिकाको बारेमा हामी कुराकानी गर्नेछौँ, सम्भव भएसम्म स्कुल प्रिन्सिपलसँग पनि कुराकानी गर्ने कोसिस गर्नेछौँ। यो विषयले अत्यन्त मन छोएको छ। त्यो सँगसँगै तपाईँहरूलाई एउटा सुनसरीको एउटा घुसकाण्ड देखाउँछौँ, जहाँ घुस खाने खतरा तरिका भनिन्छ नि, यो नयाँ तरिका क्या मजाले चाहिँ घुस खाइँदो रहेछ। घुसको अमाउन्टको कुरा छैन, घुस खाने तरिका चाहिँ गजब छ। यो तपाईँहरूले देखाउन गइरहेका छौँ। यहाँलाई थाहा छ हामी ठुला विषयभन्दा साना विषयमा बढी केन्द्रित छौँ, तिनै साना विषयले मानिसको दैनिक टाउको दुखाइरहेको हुन्छ। त्यही टाउको दुखाइको विषय नै हाम्रो कार्यक्रमको प्रमुख विषय बन्दछ। हामी त्यो घटना देखाउँछौँ। त्यो सँगसँगै एउटा बागलुङको घटना पनि छ, जहाँ विद्युतको पोल यस्तो अवस्थामा राखिएको छ, यस्तो जीर्ण अवस्थामा छ कि त्यसले दुर्घटना निम्त्याउने कन्फर्म छ भनिन्छ। त्यो मात्र होइन, त्योभन्दा यस अगाडि पनि त्यसले दुर्घटना निम्त्याएर दुईजना मानिसको मृत्यु भइसकेको छ। तर पनि काठको विद्युतको पोललाई, जहाँ चाहिँ एउटा त्यत्रो करेन्ट भएको तार, नाङ्गो तार गएको छ, त्यसलाई टेको दिएर राखिएको छ, जबकि सँगै अर्को फलामे पोल हालिसकिएको छ, त्यसलाई सार्ने अग्रसरता कसैले देखाएको छैन, मानिसको मृत्यु भइसकेको छ। यो लापरवाहीको बारेमा कुराकानी गर्न गइरहेका छौँ। अनि यो अस्पतालको शौचालयमा पैसा लिएर शौच गर्न जानुपर्ने जुन बाध्यतात्मक अवस्था छ, पैसा तिर्नै पर्ने, पैसा नतिर्दाखेरि लखेट्ने सम्मको घटना हाम्रा दर्शकले हामीलाई पठाउनु भएको छ। शौचालयमा किन पैसा लिएको अथवा म दिदिनँ भनेर भनिरहँदाखेरि लखेट्ने सम्मको काम भएको छ टिचिङ हस्पिटलको यो एउटा विषय। र तपाईँहरू दर्शकहरूलाई जानकारी यो पनि गराउँ कि धेरै ठाउँहरूमा पैसा तिर्नुपर्छ शौचालय गर्न, ठिक छ, कुनै अन्य ठाउँहरूमा अथवा जहाँ सरकारी स्वामित्वका ठाउँहरू छैनन् ती ठाउँमा केही जायज होला, तर अस्पतालमा, सरकारी कार्यालयहरूमा त्यहाँ एउटा शौचालयको व्यवस्था नहुनु र भएको शौचालयमा पैसा तिरेर शौच गर्नुपर्ने अवस्था आउनु आजको दिनमा लाजमर्दो कुरा हो। यो व्यवस्था हट्नुपर्छ, यथाशीघ्र हट्नुपर्दछ। मानिसले सरकारी कार्यालयमा जाँदाखेरि पनि पैसा तिरेर शौचालय प्रयोग गर्नुपर्ने बाध्यता स्वीकार्य हुनु हुँदैन। नियम के छ, कानुन के छ, थाहा छैन, सानो विषय हो तर धेरैलाई पिरोल्दछ। त्यस कारणले मान्छेलाई यसरी पिरोल्ने यो विषय हटियोस्, यस्तो व्यवस्था हटोस् भन्नका लागि आज यो विषयको समेत रिपोर्टिङ गरेका छौँ र अन्य विविध विषयहरू कार्यक्रममा छन्।
अब म केही नामहरू उल्लेख गर्न गइरहेको छु कार्यक्रममा। मैले देखिरहेको छु खेम कुँवरजीलाई, अनिल परियारजीलाई देखिरहेको छु, राजेन जङ पाण्डेजीलाई देखिरहेको छु युकेबाट, विराट अधिकारीजीलाई देखिरहेको छु, नकुल ढकाल नवीनजीलाई देखिरहेको छु, त्यसै गरी चिराङ शेर्पा टाक्टोकजीलाई देखिरहेको छु, सिके पराजुलीजीलाई देखिरहेको छु, डानसिंह धामीजीलाई देखिरहेको छु, उपेन्द्र पौडेलजीलाई देखिरहेको छु, जानुका राईजी पनि देखिनु भएको छ, अर्जुन केसीजी हुनुहुन्छ, नवलामी छानेजी हुनुहुन्छ, त्यसै गरी छेत्री एलकेजी हुनुहुन्छ, भीम कर्णेल हुनुहुन्छ, त्यसै गरी रमेश जोशी रमेश हुनुहुन्छ, कुलबहादुर नाम छुट्यो, भीम दुईवटा नाम छुट्यो, लीलाराम आचार्यजी, योगेश ओलीजी, रोशजन खेत्रीजी देखिनु भएको छ, विकास मगरजीलाई देखिरहेको छु, युकेबाट ईशा गुरुङजी हाम्रो अत्यन्त सहयोगी मित्र हुनुहुन्छ, उहाँ जोडिनु भएको छ, सञ्जय पन्तजी लन्डनबाटै जोडिनु भएको छ, महेन्द्र यादवजी पनि जोडिनु भएको छ, त्यसै गरी बागलुङ्गे मगर प्रेमजी जोडिनु भएको छ, बाबिन खनालजी जोडिनु भएको छ, ग्यावाली भरतजी जोडिनु भएको छ, समर श्रेष्ठजी, राजु कोइराला, लामिछाने आस्तेव, आइपी गुम गौतम गुम्लेलीजी जोडिनु भएको छ, त्यसै गरी हरि भण्डारीजीलाई देखिरहेको छु, शिव पाण्डेजीलाई देखिरहेको छु, अविनाश गुरुङजीलाई देखिरहेको छु, र अब एक दुईवटा नाम मात्रै लिउँ, महेन्द्र श्रेष्ठजीलाई क्यालिफोर्नियाबाट देख्दैछु, गुरुङ गीताजीलाई देखिरहेको छु, त्यसै गरी मदन विष्टजी